गन्तीको पुस्तक अध्याय 7। मूसाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इजरायलका गणना भएका नेताहरू अर्थात् कुलनायकहरू र परिवारका मुखियाहरूले आफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामुन्ने 6 वटा छोपिएका गाडाहरू र 12 वटा गोरु, दुई कुलनायकका निम्ति एक गाडा र नायककै पछि एक गोरुको आफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मूसालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिउन्। लेवीहरूलाई आफ्नो काम अनुसार ती तैँले दिनु। तब मूसाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2 वटा गाडा र 4 वटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्सोनीहरूलाई दिए। 4 वटा गाडा र 8 वटा गोरु हारून पुजारीका छोरा इमातारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। ती कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना कारमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुलनायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे, किनकि परमप्रभुले मूसालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुलनायकमा एकजनाको आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहुदाको कुलका अम्मीनादाबका छोरा नहशोन थिए। तिनको भेटी यही थियो, पवित्र वासस्थानको सेकेल बमोजिम 130 सेकेल, चाँदीको एउटा थाल, 70 सेकेल, चाँदीको एउटा छर्कने बाटा। ती दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल, सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 वटा साँडे, 5 वटा भेडा, 5 वटा बोका, 5 वटा 1 वर्षे थुमा। अम्मीनादाबका छोरा नहशोनको भेटी यही थियो। दोस्रो दिन इस्साखारका कुलनायक सुआरका छोरा नतनेलकोले आफ्नो भेटी ल्याए। तिनले ल्याएको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएका 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र अर्को 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 वटा साँडे, 5 वटा भेडा, 5 वटा बोका, 5 वटा 1 वर्षे थुमा। सुआरका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलूनका कुलनायक हेलोनका छोरा एलिआबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। ती दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 वटा साँडे, 5 वटा भेडा, 5 वटा बोका र 5 वटा 1 वर्षे थुमा। हेलोनका छोरा एलिआबको भेटी यही थियो। चौथो दिन रुबेनका कुलनायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 वटा साँडे, 5 वटा भेडा, 5 वटा बोका र 5 वटा 1 वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। पाँचौं दिन सिमियोनका कुलनायक सरिसद्दैका छोरा सलुमिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा। यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धुपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2 वटा साँडे, 5 वटा भेडा, 5 वटा बोका र 5 वटा 1 वर्षे थुमा। सरिसद्दैका छोरा सलुमिएलको भेटी यही थियो। छैटौं दिन गादका कुलनायक दुएलका छोरा एलास्यापले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो, पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70
70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। दुएलका छोरा एलिसाफको भेटी यही थियो। 7औं दिन एफ्राइमका कुल नायक अम्मिहुदका छोरा एलिसामाले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मिहुदका छोरा एलिसामाका भेटी यही थियो। 8औं दिन मनस्सेका कुल नायक पदासुरका छोरा गमलिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। पदासुरका छोरा गमलिएलको भेटी यही थियो। 9औं दिन बेन्यामिनका कुल नायक गिदेओनीका छोरा अबिदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। गिदेओनीका छोरा अबिदानको भेटी यही थियो। 10औं दिन दानका कुल नायक अम्मीसद्दैका छोरा अहीएजेरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो र होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। अम्मीसद्दैको छोरा अहीएजेरको भेटी यही थियो। 11औं दिन आशेरका कुल नायक आक्रोनका छोरा पगिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औं दिन नप्तालीका कुल नायक एनानका छोरा अहिरारले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा 1 वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ 2वटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा 1 वर्षे थुमा। एनानका छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इजरायलका कुल नायकहरूले चढाएका भेटी यिनै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा र 12वटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो। भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12वटा धुपौरा, पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको एउटै धुपौरोको सुन 120 सेकेल तौलको थियो। होम बलिको निम्ति तिनका अन्न बलि समेत 12वटा साँधे, 12वटा भेडा
र 12वटा 1 वर्ष थुमा थिए र पाप बलिको निम्ति 12वटा बोका थिए अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँडे, 60वटा भेडा, 60वटा बोका र 60वटा 1 वर्ष थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मूसा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसन माथिका 2 करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बाणी सुने अनि परमप्रभुले तिनीसित बोल्नुभयो।